नमस्कार, टु दी पोइन्टमा स्वागत छ। म राजीव खत्री। राष्ट्रिय सभामा बिहिबार ई कमर्ससँग सम्बन्धित विद्युतीय व्यापार विधेयक 2080 माथिको छलफल गर्ने कार्यसूची रहेछ। अर्थात् कुनै पनि वस्तु अर्थात् खाना लगायतका सामग्री अनलाइनबाट गरिने खरिद बिक्रीलाई व्यवस्थित गर्ने विधेयक रहेछ। प्रतिपक्षी सांसदहरूले विधेयक पढ्दै नपढी भारत र बङ्गलादेशमा बिजुली बेच्नुभन्दा नेपालभित्रै खपत गर्नुपर्छ भनेर विरोध गरेछन्। जबकि विधेयकमा विद्युत व्यापारको न प्रसङ्ग थियो न त विषयवस्तु। बालवाला मन्त्रीले समेत छलफल अगाडि बढाएछन् अनि दिनभरि त्यसैमा हो हल्ला र छलफल गरेछन्। हे हरि, हामी कताबाट शासित हुँदैछौँ, कस्ताबाट शासित हुँदैछौँ, कस्ता गुवाँच र हरि लट्ठकलाई टीका लगाइदिएर राष्ट्रिय सभा जस्तो गरिमामय सदनमा पुर्याइदिएको छ भनेर जनताले यति बेला प्रश्न गर्दैछन्। त्यो सदन भनेको विज्ञ रहने ठाउँ हो। अझै अचम्मको कुरा त नेकपा एमालेकी सांसद भगवती नेउपानेले हातमा कागजको चिरकोट बोकेर विधेयकै पढेको जस्तै गरी माइक समातेर भारतलाई बिजुली नबेचौँ भनिरहेकी हुन्छन्। हेर्नुस् त यो भिडियो। विद्युत हामीलाई धेरै आवश्यकता परेको छ र मैले बारम्बार भनिराखेको छु, यो हामीले कति आफैले पनि उत्पादन गर्न सकिने विद्युत, आफैले उत्पादन गर्न सकिने विद्युतलाई समेत पनि सरकारले ध्यान दिएको छैन र कति विदेशी कम्पनीहरूलाई बुझाउने काम गरेको छ। त्यसका निम्ति हामी राम्रोसँग होमवर्क गर्दैनौँ, राम्रोसँग छलफल गर्दैनौँ, राम्रोसँग बहस गर्दैनौँ। त्यो विषयमा सरकारको ध्यान जान जरुरी छ। कांग्रेस र माओवादीका मन्त्री र सांसदले चाहिँ होइन, विद्युत विधेयक सही छ, सरकारले ल्याएको यो विधेयक पारित गरौँ भनेछन्। कांग्रेस सांसद जितेन्द्र देवको यो भनाइ पनि सुनिहालौँ। मलाई लाग्छ नेपाल सरकारलाई धेरै टीका टिप्पणी गर्नुपर्ने ठाउँ छैन, अझ धन्यवाद नै दिनुपर्ने ठाउँ छ कि नेपाल सरकारले यो कुराको निरूपण गर्यो, यो निष्कर्ष निकाल्यो कि नेपालभित्र जे हाम्रो विद्युत उत्पादनको अवस्था छ त्यो उत्पादनलाई अहिलेको हालको अवस्थामा जतिसुकै कन्जम्सन बढाउने, जति तन्काउने, कन्जम्सनलाई जति तन्क्याउने स्थिति छ, त्यो तन्क्याए पनि, म्याक्सिमम तन्क्याए पनि त्योभन्दा फाजिल, त्योभन्दा सरप्लस उत्पादन हामीसँग रहन्छ। त्यसकारण जुन सरप्लस ऊर्जा विद्युत नेपालभित्र रहन्छ त्यसलाई के गर्ने भन्दाखेरि त्यसलाई बेच्ने। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा भारतले विद्युत खरिद गर्ने कुरा भएको बताएछन्। हेरौँ मन्त्री रिजालको यो लज्जास्पद अभिव्यक्ति पनि। विद्युत हामीले म्याक्सिमम आफ्नो देशमा उपभोग गर्नुपर्छ र बाँकी विद्युतलाई चाहिँ बाहिर पठाउनुपर्छ भन्ने कुरासँग हामी सहमत छौँ र त्यसमा अहिलेको प्रधानमन्त्रीको भारत भ्रमणमा क्रममा पनि भारतले पनि विद्युत खरिद गर्ने विषय तपाईँहरूलाई जानकारी भएकै होला र बङ्गलादेशलाई पनि हामी मार्केट ग्रुपमा प्रयोग गर्नेतर्फ हामी लागेका छौँ। वाणिज्य तथा आपूर्ति मन्त्री यो घटनाले सरकारका मन्त्रीले आफैले हस्ताक्षर गरेर सदनमा पठाएको विधेयकमाथि सामान्य जानकारी समेत राख्दैनन् भन्ने देखाएको छ। त्यस्तै सांसदहरूले पढ्दै नपढी विधेयकबारे गरेको हुङ्कार संसदीय व्यवस्थाकै लज्जास्पद रूपमा दर्ज भयो। अब भन्नुहोस्, गजब छैन त? के बारे बोल्दैछु भन्ने यिनलाई ज्ञान नै छैन। सबैले बिजुली बेच्ने कुरा गर्दैछन् अनि अन्त्यमा अध्यक्षले नै सच्याइदिएका छन्। विषय छ एउटा, कुरा हुन्छ बिजुली बेच्ने। यस्तो राष्ट्रिय सभा किन चाहियो? यसरी पैसा बालुवामा खन्याउनु भन्दा तुइन हटाएर पुल हाल्नु, डडेलधुरामा बर्थिङ सेन्टर खोल्नु भनेर टिप्पणी हुन थालेको छ। तर म त्यति चाहिँ भन्दिनँ, नचाहिने भन्ने होइन। सानो विज्ञहरू रहेको र निरन्तर छलफल गर्ने र सरकारलाई सहयोग गर्ने ठाउँ त चाहिन्छ। तर नेताका आफ्ना हरिलट्ठक हनुमान भर्ती गर्दा यस्तो हुन पुगेको कुरा चाहिँ सत्य हो। सांसद त स्वाट परिहाले, आफूले कुन विधेयक ल्याए भन्ने सामान्य जानकारी समेत नभएका मन्त्री झन् वज्र स्वाट देखिए। विषय विज्ञताको कमी त देखियो नै, त्यो भन्दा पनि बढी कति अल्छे रहेछन् सांसद र ती मन्त्री भन्ने पनि प्रष्ट भयो। जवाहरलाल नेहरू, इन्दिरा गान्धी र राजीव गान्धीले स्थापित गरिदिएको आधुनिक भारतको मानवरहित चन्द्रयान उडायो। यता तीन दाजुभाइ प्रधानमन्त्री रहेको कोइराला परिवारले के दियो, चर्चा त परको कुरा। त्यही परिवार बादमा यति बेला अन्य व्यक्तिहरू जकडिएका छन्। हुन त छिमेकीहरूले चन्द्रमामा यान पठाएर के भयो र? यो देशले खाडीमा जवान पठाएर कीर्तिमान राखेकै छ। छिमेकीले रोबोट बनाएर के भयो त? हाम्रा नेताहरूले नागरिकता बेच्ने अध्यादेश ल्याएकै छन्। छिमेकीहरूले भ्याक्सिन बनाएर के भयो त? त्यसैको नाममा हाम्रा नेताहरूले कमिसन कुम्ल्याएकै छन्, त्यसमा कीर्तिमानी राखेकै छन्। यहाँ सडकमा त खाल्टाखुल्टी होइन, खाल्टाखुल्टीमा सडक देखिन्छ। त्यस्तो व्यवस्था छ यो देशमा। विज्ञानमा नेपालको प्रगति त सम्झिने, पानी छम्किने।
यहाँ त गुणस्तरहीन सिमेन्ट उत्पादन गर्ने उद्योगी पक्रनु हुँदैन, वातावरण बिग्रिन्छ। ललिता निवासबाट पैसा कुम्ल्याउने बालवाला सच्ची पक्रनु हुँदैन, कर्मचारीको मनोबल घट्छ। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री पक्रनु हुँदैन, लोकतन्त्र खतरामा पर्छ। हेर्नुहोस् त, ललिता निवास कृत्य प्रकरणमा 376 आरोपित छन्। कोही बकसबाट जग्गा पाउने कर्मचारी, कोही मोहीबाट जग्गा पाउने व्यक्ति, कोही फाइल लेख्ने लेखापाल, कोही फाइल बोक्ने नायब सुब्बा, निर्देशन दिने 6 पूर्व मन्त्री र मन्त्री परिषदबाट पास गराउने 2 पूर्व प्रधानमन्त्रीको नाम अझै छैन। उदेक लाग्दो छैन त? माओवादीका नेता कृष्णबहादुर महराका बाउ छोरा 9 किलो भेप्सुनमा प्रकरणमा मुछिएका छन्। कङ्ग्रेसमा आर्जु राणा र माओवादीमा महरा नमुछिएको घटना कुनै नहुने भयो। यस पटक पनि पक्का छ, महरालाई कानुनी दायरामा ल्याइँदैन। रोशनी प्रकरणमा जस्तै सम्झौता गराइन्छ। उता सांसद विकास कोषको नाममा 5 करोड रुपियाँ छुट्याउने रोक सुदूरपश्चिममा समेत पुगेछ। मध्यरातमा प्रत्येक सांसदलाई 5 करोड दिने कागजी सहमतिपछि बजेट पास भएछ। मध्यरातमा डकैती भएछ भन्दा फरक नपर्ला, तर सबै तै चुप मै चुप। एकपटक झ्वाट्ट क्रसर उद्योग बन्द गरियो, फेरि खोलियो, कारण थाहा छैन। पुनः 200 मेगा मेन पावर खारेज पनि गर्न खोजियो, के भयो कुन्नी, खारेज नहुने भयो। यहाँ प्रधानमन्त्रीको कुर्सी ढल्ला, तर अवैध क्रसर र अवैध मेन पावर बन्द हुँदैन। सारा शक्ति उनीहरूको मुठ्ठीमा छ। यहाँ पीडितहरूको पक्षमा कानुन आउँदैन, आए पनि कार्यान्वयन हुँदैन, कार्यान्वयन भए पनि आम माफी दिन्छ। एक निरङ्कुश राजा त फाल्यौँ, हजारौँ राजा, ती पनि सबै बेमान राजा पाल्न अभिशप्त छौँ। अभिशप्त पनि के भनौँ, सुके लुतो मानेर आनन्द मानिरहेको छौँ। यहाँ कसैको आलोचना गर्नु हुँदैन। हँसिया हतौडाका झोले, सूर्यका झोले, रुखका झोले, घन्टीका झोले तथा नाम गर्दै खनिन्छन्। च्यातिएको लुगामा धेरै पत्र टालो गाँसेर लुगा सिलाउँदैमा लुगा नफाटेको हुँदैन भन्ने विवेकको बिर्को लागेका अबुझहरूको बिगबिगी छ। कहीँ कतै आफ्नाले गल्ती गरिहालेछन् भने विरोध गर्न नसके पनि छोप्नतिर त नलाग्दै हुन्थ्यो नि। एकाएक नेतालाई र एक नेतालाई बिगार्न एक कटप्पाहरूको यहाँ हात छ। आज फेरि पनि भन्छु, जनताको चुलो नचिन्ने राजनीति र पत्रकारिता दुवै काम छैन। सलह आयो किसान मारमा, फौजी किरा आयो किसान मारमा, लम्पी स्किन आयो किसान मारमा। सबैभन्दा घाटाको पेसा कृषि। कृषि क्षेत्रमा आमूल परिवर्तन ल्याउने नीति छैन। कृषि क्षेत्रलाई उद्योग बनाउने भिजन छैन। बन्दुके क्रान्ति गर्न सजिलो, कृषि क्रान्ति गर्न गाह्रो। अहिले देखिएको ठ्याक्कै यही हो। गरिब भएर जन्मिनु पाप होइन, गरिबलाई अत्याचार गर्नु पाप हो। नर्विक अस्पतालको जमिनलाई स्टे अर्डर लाग्छ, तर लालबहादुरहरूलाई यहाँ किन स्टे अर्डर लाग्दैन, किन रिहाई गरिँदैन? प्रश्न अनुत्तरित छ। राष्ट्रिय सभाका जस्ता हरिलट्ठक नेता भएसम्म जवाफ आउँदैन, तर प्रश्न गर्न पनि त छाड्नु भएन। सबै भुइँ मान्छेहरूले, सबै लालबहादुरहरूले अब सुशासनका लागि प्रण गर्न जरुरी देखियो, आत्मविश्वास जगाउन जरुरी देखियो। आत्मविश्वास र छाता एउटै हुन्। छाताले पुरै पानी त छेक्दैन, तर पानीमा उभिन आत्मबल दिन्छ। त्यस्तै आत्मविश्वासले सफलताको सुनिश्चित त गर्दैन, तर सफलताका लागि सङ्घर्ष गर्न प्रेरित गर्छ। दर्शकवृन्द, टु दी पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, आफूलाई सर्वहारा वर्गको पार्टी भनेर सबै दलले राजनीति गर्दै आएका छन्। जोसुकै दलका जुनै नेतालाई पनि राजनीति कसका लागि गर्नुहुन्छ, केका लागि गर्नुहुन्छ भनेर सोध्यो भने सजिलै जवाब पाइन्छ, देश र जनताका लागि। तर गरिब विपन्न जनता भने बिरामी हुँदा पैसा र भरपर्दो उपचारको अभावमा अकालमा मर्नु परिरहेको छ। सर्वसाधारणका लागि राजनीति गर्छौँ भन्दै चन्दा मागेर ठेक्का पट्टाबाट रकम असुली गरेर र राजनीतिक संरक्षणमा अरबौँ नीतिगत भ्रष्टाचार गरेर दलहरूले करोडौँ कमाउँदै आएका छन्, कुम्ल्याउँदै आएका छन्। खर्च पनि करोडौँ नै गरिरहेका छन्। कुन पार्टीले कति कमाउँछ र कति खर्च गर्छ त? हेरौँ यो रिपोर्ट। राजनैतिक दलहरूले निर्वाचन आयोगमा आम्दानी र खर्चको विवरण प्रस्तुत गरेका छन्। प्रस्तुत गरेको विवरण अनुसार नेकपा एमाले सबैभन्दा धनी दल रहेको छ। दलहरूले आर्थिक वर्ष 2078-79 मा बुझाएको वार्षिक आय व्यय विवरणमा एमाले सबैभन्दा धनी देखिएको हो।
निर्वाचन आयोगका अनुसार दोस्रो धनी दलमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र तेस्रोमा सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी रहेको छ। यता संसदमा पहिलो दलको हैसियतमा रहेको नेपाली कांग्रेस भने घाटामा रहेको देखिएको छ। आर्थिक वर्ष 2078-79मा एमालेले 14,72,20,317 रुपैयाँ आमदानी गरेको छ। उसले सो वर्ष 15,70,76,983 रुपैयाँ खर्च गरेको विवरणमा उल्लेख छ। एमाले 26,01,43,000 नाफामा रहेको देखिएको छ। प्रतिनिधि सभामा नेकपा एमालेसँग 78 सिट रहेको छ। प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनबाट सबैभन्दा ठूलो दल बनेको कांग्रेस भने घाटामा रहेको आय व्ययको विवरणमा उल्लेख गरिएको छ। प्रतिनिधि सभामा 89 सिट रहेको कांग्रेसले आर्थिक वर्ष 2078-79मा 14,89,94,087 रुपैयाँ आमदानी गरेको छ। तर सो दलको खर्च भने 17,90,78,222 रुपैयाँ रहेको छ। कांग्रेस 3,84,135 रुपैयाँ घाटामा रहेको छ। संसदको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्र रहेको छ। तर आयोगमा बुझाइएको विवरण बमोजिम राप्रपा दोस्रो धनी दल बनेको छ। प्रतिनिधि सभामा 14 सिट जितेको राप्रपाको मौजदात 3,21,00,000 रुपैयाँ रहेको छ। सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रको आय र व्ययको विवरण दुई थरीको पाइएको छ। उक्त दलको आमदानी 9,86,064 रुपैयाँ छ भने 7,42,64,043 रुपैयाँ खर्च छ। यसरी सो दलको करिब 1,58,00,000 मौजदात रहेको छ। अर्को थरीको विवरण बमोजिम 32,21,971 रुपैयाँ रहेको छ। नेकपा एमालेबाट विभाजित नेकपा एकीकृत समाजवादीले छोटो अवधिमै 7 करोड रुपैयाँ भन्दा बढीको सम्पत्ति जोडेको छ। आयोगमा सो दलले बुझाएको विवरण अनुसार उसको बचत 1,60,60,848 रुपैयाँ रहेको छ। संघीय संसदमा प्रतिनिधित्व गरेको र मधेस प्रदेशमा लगातार दोस्रो कार्यकालका लागि नेतृत्व गरेको जनता समाजवादी पार्टी नेपालको बचत भने अन्य दलको अपेक्षा थोरै रहेको छ। आयोगमा बुझाएको विवरण अनुसार सो दलको बचत 11,18,862 रुपैयाँ छ। दल दर्ता गरेको छोटो अवधिमै निर्वाचनमा स्पर्धा गरेका राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टीको बचत भने थोरै छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले 4,09,760 रुपैयाँ आमदानी गरेको वित्तीय विवरण आयोगमा पेश गरेको छ। जनमत पार्टीले भने 1,90,000 आमदानी जनाउँदा 11,50,000 खर्च देखाएको छ। राजनैतिक दलहरूले आफ्नो आमदानीका स्रोतमा सदस्यता शुल्कदेखि चन्दा सहयोग लेबीसम्म उल्लेख गरेका छन्। एमालेले आर्थिक वर्ष 2078-79 सम्म पार्टी सदस्यता शुल्क बापत 6,85,00,000 रुपैयाँ आर्जन गरेको जनाएको छ। अन्य लेबी शीर्षकमा उसले 9,61,00,000 रुपैयाँ आमदानी भएको उल्लेख गरेको छ। 2078 सालमा चितवनमा सम्पन्न 10औं राष्ट्रिय महाधिवेशन, विधान अधिवेशन, प्रचार प्रसार तथा अतिथि सत्कार लगायतका गतिविधिमा आफ्नो अधिकांश खर्च भएको एमालेले विवरणमा जनाएको छ। कांग्रेसले पनि सदस्यता शुल्क, क्रियाशील सदस्यता शुल्क, आवधिक लेबीबाट आमदानी भएको उल्लेख छ। माओवादी केन्द्रको वार्षिक आमदानीको ठूलो हिस्सा सदस्यता शुल्क र लेबीको रहेको छ। माओवादीले पार्टीले सदस्यता शुल्क र आवधिक लेबी बापत 8 करोड रुपैयाँ भन्दा बढी आमदानी गरेको वित्तीय विवरणमा उल्लेख छ। माओवादी केन्द्रले 1,26,00,000 रुपैयाँ भन्दा केही बढी रकम प्रचार प्रसार, सम्मेलन, अतिथि सत्कार लगायतका शीर्षकमा खर्च गरेको देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भने आर्थिक सहयोगबाट आमदानी गरेको जनाएको छ। निर्वाचन आयोगमा 116 दल दर्ता छन्। तर 83 दलले मात्रै आर्थिक वर्ष 2078-79 को आय व्यय विवरण बुझाएका छन्। दर्ता भएका मध्ये 33 दलले आय व्यय विवरण समयमा बुझाएका छैनन्। विवरण बुझाएका मध्ये थोरै दलले मात्रै ऋण रहेको देखाएको छ। दर्शकवृन्द, अब कुराकानी गरौँ कोशी प्रदेशको। नेकपा एमालेलाई अहिले केही कुराले पोलिरहेको छ भने त्यो हो कोशी प्रदेशको राजनीतिक माहौलले। शीर्ष दलहरूको मिलेमतोमा कोशी नामाकरण गरिए पनि माओवादी र कांग्रेसले यसमा आफ्नो अपनत्व राख्न सकेनन्। जबकि अनावश्यक टिप्पणी गरेर नेकपा एमाले अध्यक्ष ओली पहिचानवादीको शत्रु बने। अहिले एमालेले कोशी प्रदेश सरकार पनि गुमाएको छ। गत निर्वाचनमा कोशीमा पहिलो बनेको नेकपा एमाले पछिल्लो समय निकै अलोकप्रिय बनिरहेको छ। हेरौँ यो रिपोर्ट। नेकपा एमालेलाई अहिले केही कुराले पोलिरहेको छ भने त्यो हो कोशी प्रदेशको राजनीतिक माहौल। प्रदेशसभाको एक कार्यकाल सकिसक्दा समेत नामाकरण हुन नसकेको प्रदेशको नाम कोशी राख्न शीर्ष दलहरू नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र राप्रपा सहमत भएका थिए।
तर जब नामको विषयलाई लिएर विवाद सिर्जना भयो, माओवादी केन्द्र आफ्नो अडानबाट पछि हट्यो। प्रदेशसभामा कोशी नामको पक्षमा मतदान गरेको माओवादीले चलाखीपूर्वक पहिचानवादीको पक्षमा उभिने निर्णय केन्द्रबाट गर्यो। नेपाली काङ्ग्रेसले आफ्नो कित्ता स्पष्ट नपारेर तटस्थ बसिरहेको बेला एमाले कोशीमा नदुखेको टाउको दुखायो। एमालेकै नेतृत्वमा यो निर्णय भएको भन्दै पहिचानवादी पक्ष आक्रामक बनिरहेका बेला अध्यक्ष ओलीले पटक पटक दिएको अभिव्यक्तिले उनीहरूलाई झन चिडाएको छ। पहिचान पक्षधरको राजनीति गरिरहेको दावी गर्ने माओवादी पहिचानवादीहरूको आँखाको तगारो बन्नुपर्ने हो, उसको दोहोरो चरित्रको समेत हिसाब किताब हुनुपर्ने हो। तर अनावश्यक अभिव्यक्तिका कारण टार्गेटमा परेका छन् एमाले अध्यक्ष केपी ओली। कोशी प्रदेशको नामाकरण ठिक छ, यसलाई इगोको विषय बनाउनु हुँदैन, कोशी प्रदेश नामाकरणबाट एमाले पछि हट्दैन जस्ता अभिव्यक्तिका कारण ओली पहिचानवादीहरूको आँखाको कसिङ्गर बनिरहेका छन्। अध्यक्ष ओलीका कारण समग्र कोशी प्रदेशमै एमाले अलोकप्रिय बनिरहेको छ। यसले गर्दा ओलीलाई मात्र होइन, कोशी पुगेका अन्य नेताहरूमाथि समेत आक्रमण भएको छ। गत वैशाखमा झापाको बुधबारेमा आयोजित एक कार्यक्रममा सहभागी हुन जाँदा ओली विरुद्ध ढुङ्गामुढा नै प्रहार भएको थियो। यसले प्रदेशमा मात्र होइन, केन्द्रसम्मै हलचल मचायो। तर ओलीले पहिचानवादी समूहले गरेको आक्रमणको आक्रोश पूर्व राजा ज्ञानेन्द्र शाहको परिवारमाथि खन्याएर ढाकछोप गरेका थिए। कोशीमा राप्रपासँगै तालमेल गरिरहेको एमाले राजपरिवारमाथि नै आक्रोश पोखेर राप्रपालाई नै चिडाइसकेको छ। ज्ञानेन्द्र शाह, उसका परिवार, उनकी बुहारी जान्ने भएर जनताले ढुङ्गा हाने देखिन्छ। अनि ट्विट गरिकन जनताले केपीओलीलाई ढुङ्गा हाने। मैले यसको जवाब दिन नपरोस् ज्ञानेन्द्र शाहलाई भनिदिन्छु, व्रत फुरफुर नगर, व्रत फुरफुर गर्ने होइन। केही दिन अघि 72औं मदन भण्डारी जन्मजयन्तीको अवसरमा मदन भण्डारी फाउन्डेसन इलामले आयोजना गरेको कार्यक्रममा सहभागी हुन इलाम पुगेका नेकपा एमाले सचिव योगेश भट्टराईमाथि आक्रमणको प्रयास भयो। पहिचानवादीहरूले योगेश भट्टराई मुर्दाबाद, पहिचान विरोध होसियार, कोशी प्रदेश मान्दैनौ लगायतको नारा लगाएका थिए। पार्टी सचिवमाथि भएको आक्रमणको नेकपा एमाले केन्द्रबाट निन्दा गरेको थियो। नामाकरणको विषयले पोलेको एमालेलाई अहिले आफ्नो भागमा बाँकी रहेको एकमात्र प्रदेश सरकार पनि गुमाउनु परेको पीडा छ। राप्रपाको समर्थनमा प्रदेश सरकार टिकाएको एमाले प्रदेश सभाबाट विश्वासको मत पाउन सकेन। त्यसको केही दिनपछि नेपाली काङ्ग्रेसको नेतृत्वमा प्रदेश सरकारको गठन भयो। सरकार गठनलाई अवैधानिक भन्दै एमाले सर्वोच्चमा मुद्दा नै दर्ता गरेको थियो, तर सर्वोच्चले तत्कालका लागि काङ्ग्रेसकै सरकार कायम रहने अन्तरिम आदेश जारी गरेको छ। एमाले यसमा चित्त बुझाउन सकिरहेको छैन। शनिबार मात्र एमाले केन्द्रीय सचिवालय बैठकले कोशी प्रदेश गठन प्रक्रियामा आपत्ति जनाएको छ। साथै काङ्ग्रेसका उद्धव थापा नेतृत्वको सरकार तत्काल विघटन गरी नयाँ सरकार गठन प्रक्रिया सुरु गर्न एमाले माग गरेको छ। संविधानले कहीँ पनि सभामुखको पक्षधरताको परिकल्पना गरेको छैन। त्यसै कारण सभामुखले दलीय आबद्धताबाट अलग हुने प्रचलन रहेको छ। अझ सरकार गठन गर्ने या हटाउने सन्दर्भमा सभामुख स्वयं संलग्न हुने कुरा त नेपालको संविधान, नियन्त्रण र सन्तुलनका विश्वव्यापी मूल्य मान्यता एवं हाम्रा आफ्नै लोकतान्त्रिक र संसदीय अभ्यासमाथिको नाङ्गो प्रहार हो भन्ने कुरा स्वतः स्पष्ट छ। नेकपा एमाले सत्ता गठबन्धनका यस्ता असंवैधानिक कदमको भर्त्सना गर्दछ। असंवैधानिक ढङ्गले गठन गरिएको कोशी प्रदेश सरकार भङ्ग गरी सरकार गठनको संविधान सम्मत प्रक्रिया तत्काल आरम्भ गर्न माग गर्दछ। गत निर्वाचनमा 40 सिट सहित कोशी प्रदेशमा पहिलो दल बनेको नेकपा एमालेको लोकप्रियतामा अहिले पहिरो गएको छ। कोशीको पहिचानवादी समूह संसदमा रहेका दलमध्ये सबैभन्दा रुष्ट नेकपा एमाले र केपी ओलीसँग छ। अघिल्लो संसदमा पूर्ण बहुमतको सरकार हुँदाहुँदै पनि नेकपा एमाले पूरा कार्यकाल नेतृत्व गर्न पाएन। यसपटक पनि 6 महिनामै एमाले नेतृत्व पदमुक्त भइसकेको छ। एक त सरकारमा आफ्नो पकड गुमाएको एमालेलाई अमिलो लागेकै छ, तर योभन्दा ठूलो वज्रपात उसले प्रदेश 1 मा आफ्नो जनाधार नै गुमाउने खतरा बढेको छ। कमजोर अङ्कगणितका कारण प्रदेशसभा नै विघटन भएर मध्यावधि निर्वाचनमा जान सक्ने विश्लेषण भइरहँदा एमालेलाई यसले झन तर्साएको छ। काङ्ग्रेस माओवादीले परिस्थिति अनुसार आफ्नो मुभ बनाउँदा एमाले भने अनावश्यक टिप्पणी गरेर कोशीमा न्यु खोज्दा अहिले जिल्ल परेको छ। अब कुराकानी गरौँ सीके राउतको। प्रतिनिधि सभा निर्वाचन भएको 1 वर्ष नहुँदै सबै दलहरू मिसन 2084 को अभियानमा जुटिसकेका छन्। पछिल्लो समय नयाँ दल र स्वतन्त्रहरूले ठुला दलहरूलाई चुनौती दिइरहेको बेला मधेस केन्द्रित दलहरू सत्ता स्वार्थमा लिप्त छन्।
पछिल्लो परिदृश्य अनुसार जुन पार्टीको सरकार बने पनि मधेस केन्द्रित दलहरू भाग पाउन मरिहत्ते गरिरहेका हुन्छन्, जसकारण पछिल्लो समय मधेस केन्द्रित दलहरूको शक्ति ओह्रालो लागेको छ। मधेसबाट उदाएर राष्ट्रिय राजनीतिमा शक्तिशाली देखिएका उपेन्द्र यादवलाई पछिल्लो निर्वाचनले धक्का दिएको छ। उपेन्द्रलाई मधेसको राजनीतिमा टक्कर दिन डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीको उदय भएको छ। जनमत अहिले पहिलो पटकमै प्रतिनिधि सभामा 6 सिट जितेर राष्ट्रिय पार्टी बन्न सफल भयो। मधेसी दलहरू आन्तरिक स्वार्थकै कारणले छिन्न भिन्न भइरहेको बेलामा मधेसमा किसानको नारा लिएर सिकेको उदय भयो। मधेसमा विशेष गरी कङ्ग्रेस र एमाले मात्रै नभएर मधेसको राजनीतिमा उपेन्द्र विरुद्ध टक्कर दिन अहिले सीके राउत कडा रूपमा प्रस्तुत भइरहेका छन्। यसैबीच सीके राउत नेतृत्वको जनमत पार्टीले फेरि सङ्घीय सरकारमा सहभागी हुन इच्छा देखाएको छ। रोजेको मन्त्रालय नपाएपछि यसअघि जनमत पार्टीका मन्त्री अब्दुल खानले राजीनामा दिएका थिए, तर सो पार्टीले सरकारलाई दिँदै आएको समर्थन भने कायमै राखेको छ। हाल आएर जनमत फेरि सरकारमा जाने बाटोको खोजीमा देखिएको छ। विकासै मन्त्रालय पाउने अवस्था बने पार्टी फेरि सरकारमा जाने बताइरहेको छ। हेरौँ यो रिपोर्ट। प्रचण्ड नेतृत्वको सरकारमा जाने जमर्को गरेको सीके राउतको जनमत पार्टीले खोजेका अरबौं अर्ब बजेट हुने विकासे मन्त्रालयहरू कङ्ग्रेसका मन्त्रीहरूको भागमा परेपछि कसरी साटफेर गर्ने भन्ने अन्योल भएको छ। जनमतका नेताहरूले आफूलाई काम गरेर देखाउने खालको विकासे मन्त्रालय चाहिने बताइरहेका छन् र उनीहरू ती मन्त्रालय अधिकांश कङ्ग्रेसको भागमा रहेको बताउँछन्। सोही कारण कङ्ग्रेसले जनमतका लागि मन्त्रालय छोड्छ कि छोड्दैन भन्ने चासोको विषय बनेको छ। कङ्ग्रेसका विकासे मन्त्रालयमा नजर लगाएका कारण तत्काल जनमत पार्टी सरकारमा गइहाल्ने अवस्थामा देखिएको छैन। जनमतका नेताहरू पनि पहिला प्रधानमन्त्री प्रचण्ड शोकबाट निस्कनु पर्यो अनि मन्त्रालय खाली हुनु पर्यो, त्यसपछि छलफल अगाडि बढ्ने बताइरहेका छन्। राष्ट्रिय सभाबाट बजेट पारित भएपछि छलफल अघि बढाउने सहमति भएको थियो। राष्ट्रिय सभाबाट बजेट पारित भए पनि प्रधानमन्त्री शोकमा रहेका छन्। सोही कारण केही साता जनमत सरकारमा जाने सम्भावना रहेको छैन। कङ्ग्रेसले कुन मन्त्रालय छोड्ने भन्ने पनि प्रश्न भइसकेको छैन। कङ्ग्रेसले माओवादीको मन्त्रालयसँग साटफेर गर्ने सम्भावना रहेको छ। कङ्ग्रेसका मन्त्री माओवादीको मन्त्रालयमा आउने र कङ्ग्रेसले पाएको मन्त्रालय जनमतका लागि छोडिदिने सम्भावना रहेको छ। कङ्ग्रेसले माओवादीको कुन मन्त्रालयमा नजर लगाउँछ त भन्ने प्रश्न छैन। यद्यपि चर्चाको हिसाबमा पर्यटन र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय रहेको छ, तर काम गर्न नसक्ने मन्त्रीको रूपमा भने ऊर्जा मन्त्री शक्ति बस्नेत देखिएका छन्। पार्टीको वरिष्ठ नेता भएर पटक पटक अवसर पाएका तर काम गर्न नसक्ने असफल मन्त्रीको छवि बनाएका नेता बस्नेतलाई फिर्ता बोलाउनु पर्ने मत पनि माओवादी भित्र रहेको बताइन्छ। बस्नेतले पहिला गृहमन्त्री हुँदा होस् वा वन मन्त्री हुँदा विवादमा परिरहेका र काम गर्न नसकेका मन्त्रीको छवि बनाएका छन्। त्यसैले अहिले प्रचण्डले बस्नेतको विकल्प खोज्नुपर्ने मत माओवादी भित्र देखिन थालेको छ। देशका लागि केही गरौँ भन्ने हुटुटी भएका सक्रिय मन्त्री तथा युवा नेताहरू सुदन किरातीलाई फिर्ता बोलाउँदा जनमत पनि प्रभावित हुने आकलन माओवादी भित्र रहिरहेको छ। किराती पूर्वको राई समुदायबाट बलियो प्रभाव राखिरहेका युवा नेता हुन्। त्यस्तै अर्का मन्त्री अमनलाल मोदी थारू समुदाय मात्र होइन पूर्वी तराईमा बलियो पकड भएको नेतामा पर्छन्, तर अमनलाल मोदीले खासै काम गर्न भने सकेका छैनन्। जातीय क्षेत्रीय सन्तुलन मात्र होइन विगतको अवसर र क्षमतालाई समेत हेर्दा शक्ति बस्नेतको विकल्प खोज्नु न्यायसङ्गत हुने माओवादी नेताहरूको टिप्पणी रहेको छ। अब सेना कटौतीको कुरा गरौँ। एउटा भनाइ छ, सेना जहिले अर्को होइन अन्तिम युद्धको तयारीमा हुन्छ। इतिहासमा नेपाली सेनाको प्रयोग र विस्तार शासकको सत्ता टिकाउन र राजनीतिक गतिविधिका सूचना बटुल्न भएको पाइन्छ। पञ्चायतकाल र राणाकालमा शासकहरूले सेनालाई राजनीतिक शक्ति आर्जनमा उपयोग गरे, त्यही अनुसार देशभर फैलियो। त्यो धङधङ्गी सेनाबाट पूर्ण रूपमा बाहिर आउन सकेको छैन। नेपालमा सेनाको सङ्ख्या कटौती गर्नुपर्ने विषय नौलो होइन। 2063 सालमा तत्कालीन विद्रोही पक्ष माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षरकै समारोहमा सेनाको सङ्ख्या भारी कटौती गर्नुपर्ने राय पेश गरेपछि उक्त बहस छेडिएको थियो। त्यस यता बेला बखतमा सेनाको दरबन्दी कटौतीको विषय सतहमा आउने गरेको थियो, तर हिजो आज फेरि यो विषयले सदनमा नै प्रवेश पाएको छ। यसले सेना कटौतीको बहस फेरि सतहमा ल्याएको छ। हेरौँ यो रिपोर्ट।
नेपाली सेनाको पुनर्संरचना र संख्या कटौतीको विषय बेला बखतमा सतहमा आउने गरेको छ। वर्तमान परिवेशमा देशमा युद्ध र विपदको स्थिति नरहेको र सीमा सुरक्षामा पनि सेनाको भूमिका प्रभावकारी नदेखेकाले संख्या घटाउनुपर्ने बहस लामो समयदेखि चल्दै आएको थियो। बुधबार मात्रै राष्ट्रसभा बैठकमा पूर्व परराष्ट्र मन्त्री तथा नेकपा एमालेकी सांसद डाक्टर बिमला राई पौडेलले मुलुकभित्र लडाईँ नभएको र बाह्य शक्तिसँग जुत्ने क्षमता पनि नभएकाले सैनिक संख्या कटौती गरेर मुलुकको ढुकुटी बचाउनु पर्ने धारणा राखिन्। यता प्रतिनिधि सभा बैठकपछि शुक्रबार सांसदहरूले चालु खर्च कटौती गर्न सेनाको संख्या घटाउनु पर्ने धारणा राखेका छन्। हाम्रो देशभित्र अहिले लडाईँ छैन अनि छिमेकीबाट लडाईँ हुने सम्भावना देखिँदैन, भइहाले पनि हामी टिक्न सक्ने अवस्था देखिँदैन। सीमा सुरक्षा गर्नको लागि राम्रोसँग यसले कम्युनिकेट पनि गर्न सक्दैन, सुरक्षा गर्ने त परै जाओस् भनेदेखि यस्तो मन्त्रालयलाई पाल्ने कि नपाल्ने 80-90 हजार सेना हामीलाई चाहिन्छ कि चाहिँदैन। सांसदहरूले औपचारिक रूपमै सैनिक संख्या पुनरावलोकन गर्नुपर्ने बहस सुरु गरेपछि अवकाश प्राप्त सैनिकहरूले भने त्यसको विरोध गरेका छन्। नेपाली सेनालाई कमजोर बनाउने विदेशी शक्तिहरूको डिजाइन अनुसार देशमा सेनाको काम छैन भन्ने दृष्टिकोणबाट चलखेल भएको उनीहरूको आरोप छ। तपाईको सम्पत्ति मारेर लुटेर यिनीहरूको कार्यकर्ता खुवाएर अनि सेना धेरै भएर के अरे यो चीन र भारतको बिचमा के कामले लड्न सक्दैन भन्दाखेरि यी राष्ट्र विरोधी देश विरोधी देशद्रोही तपाईँका यी नेपाली होइनन्, यिनीहरू विदेशी दलालहरू हुन्। मिलिटरी पावर भनेको चाहिँ अन्तिम विकल्प हो। त्यसलाई अगाडि ल्याइकन यति धेरै विवादमा ल्याउनु, यति धेरै चर्चा, यति धेरै बहस गर्नु चाहिँ यो उद्वेग लाग्दो कुरा छ। नेपाली सेनामाथि अनेक किसिमको चाहिँ चलखेल गरेर विदेशीसँग उहाँहरूले चाहिँ एउटा कमिटमेन्ट गरिसक्नु भएको छ। अन्तमा नेपाली सेना नराख्ने, यहाँ चाहिँ इन्डो पश्चिमाको एउटा जोइन्ट अपरेसनको एउटा युनिट एउटा चाहिँ नि सेना राख्ने, त्यसपछि यही भूमिलाई प्रयोग गरेर चाइना तिब्बत फुटाउने। सेना कटौतीको बहस सतहमा देखिए पनि उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले सेनाको संख्या घटाउने सन्दर्भमा सरकारले कुनै सोच नबनाएको संसदमै स्पष्ट पारिसकेका छन्। मुलुकको आवश्यकता, तत्कालीन परिस्थिति, मुलुक र अन्तर्राष्ट्रिय परिवेशका आधारमा सेनाको संख्या निर्धारण भएकाले त्यसलाई तलमाथि गर्ने पक्षमा सरकार नभएको मन्त्री खड्काको धारणा छ। अन्तर्राष्ट्रिय रूपमा शान्ति स्थापना गर्ने कार्य लगायत विभिन्न कार्य जिम्मेवारीको आधारमा नेपाली सेनाको संख्या निर्धारण हुने भएकोले नेपाली सेनाको संख्यालाई उल्लेखित विषयको सापेक्षतामा हेर्नु पर्दछ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। सेनाको मुख्य काम नागरिकको सेवा, देशको सीमा सुरक्षा र राष्ट्रिय स्वार्थका एजेन्डाको रक्षा गर्नु हो। हाल नेपालको सैनिकको संख्या झण्डै 97,000को हाराहारीमा छ। यो संख्या भौगोलिक र जनसंख्याका हिसाबले पनि विश्वासको विभिन्न शक्तिशाली देशको तुलनामा धेरै भएको आवाज उठिरहेको छ। यस्तोमा पछिल्लो समय नेपाली सेना देशको सुरक्षा भन्दा पनि व्यापार र ठेक्कापट्टामा केन्द्रित भएको गुनासो पनि नागरिक स्तरबाट आउने गरेको छ। सेनाको काम सीमा सुरक्षा गर्ने कि व्यापार भन्ने प्रश्न पनि यति बेला पेचिलो बन्दै गएको छ। यद्यपि देशको सेनाको संख्या निर्धारण गर्ने जिम्मा सरकारको हो। सरकारले देशको सामरिक अवस्था र राजनीतिक परिवेशलाई ध्यानमा राख्दै सैनिक संख्या निर्धारण गर्नुपर्ने हुन्छ। त्यसैले यस विषयमा अनावश्यक बहस चर्काउने भन्दा पनि अध्ययनका आधारमा अगाडि बढ्नुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट शीतल रिजालको रिपोर्ट। दर्शकवृन्द, अब कुराकानी गरौँ कांग्रेस विवादको। पछिल्ला दिनहरूमा नेपाली कांग्रेसको आन्तरिक राजनीतिक विचलित देखिन्छ। हुन त कांग्रेसभित्र लोकतान्त्रिक अभ्यासका आडमा पार्टी र पार्टी नेतृत्व विरुद्ध हुने गरी खुलेआम भाषण गर्नु नौलो र असामान्य विषय होइन, तर विधान अनुसार पार्टीगत काम समयमै नहुनु समस्याको विषय पक्कै हो। यस्तो अवस्थामा कांग्रेसले अहिले नीति महाधिवेशनको तयारी थालेको छ, तर यसका लागि उल्झन भने धेरै देखिन्छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले झण्डै 1 वर्षपछि असार 27 गतेका लागि केन्द्रीय समिति बैठक बोलाएका थिए। केन्द्रीय समिति बैठक नै बसाल्न नखोजेका देउवालाई प्रधानमन्त्री पत्नी सीता दाहालको निधनका कारण सो दिन बैठक स्थगित सहज भयो। स्थगित बैठक साउन 2 गतेका लागि बोलाइएको छ, तर सो दिन पनि बैठक हुने नहुने इतर पक्ष सशंकित छन्। हेरौँ यो रिपोर्ट।
नेपाली कांग्रेसको झण्डै 1 वर्षपछि साउन 2 गते केन्द्रीय समितिको बैठक बोलाइएको छ। यसअघि असार 27 गतेका लागि बोलाइएको बैठक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीताको निधनका कारण स्थगित गरी 2 गतेका लागि सारिएको छ। पार्टी सभापति देउवा विरुद्ध कडा रूपमा प्रस्तुत हुने इतर पक्षले तयारी गरेपछि देउवालाई तनाव छ। आफू अनुकूलको निर्णय गर्दै आएका देउवालाई यसपालि कुनै पनि हालतमा कमजोर बनाउने रणनीति इतर पक्षको छ। पार्टी नेता कार्यकर्ताहरू नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका ठूला भ्रष्टाचार काण्डमा मुछिएको भन्दै इतर पक्षले सशक्त आवाज उठाउने तयारी गरिरहँदा देउवा भने भ्रष्टाचारका विषयलाई बैठकको एजेण्डा नै नबनाउने योजनामा छन्। कंग्रेस युवा नेता कार्यकर्ता देउवाको कार्यशैलीप्रति रुष्ट भइरहँदा कंग्रेस राजनीतिक पेचिलो बन्दै गएको छ। 2078 पुसमा पार्टीको 4औं महाधिवेशनबाट देउवा सभापति पुनः निर्वाचित भए पनि देउवाको कार्यशैली नबदलिएको इतर पक्षको आरोप छ। त्यसैले देउवालाई संसदीय दलको नेताबाट हटाउने कसरतमा महामन्त्री गगन थापा लागिरहेका छन्। म त अलिकति संख्या पुग्यो साथीहरूले यो बेला म अहिले पनि के ठान्छु भने नेपाली कांग्रेसको संसदीय दलको नेता म यो बेलामा चाहिँ आजको दिनमा देशको आवश्यकताको आधारमा म नेपाली कांग्रेसको संसदीय दललाई राम्रोसँग हाँक्न सक्छु र सबैभन्दा राम्रोसँग हाँक्न सक्छु भन्ने ठान्दछु। त्यसकारणले गर्दाखेरि मैले त्यसका निम्ति प्रयास गर्ने कुरा स्वाभाविक हो। तर फेरि मैले गर्ने प्रयासमा साथीहरूको सङ्ख्याले मलाई त्यो प्रयासलाई सार्थकता दिन्छ भन्ने जतिखेर मलाई महसुस हुन्छ त्यो बेलामा स्वाभाविक रूपमा त्यसका निम्ति प्रयास त हुन्छ। कंग्रेस सभापति देउवा एमाले क्याम्पमा गइसकेको माओवादीलाई समेत आफ्नो पक्षमा लिएर पार्टीलाई सरकारमा पुर्याएका छन् भने पार्टीबाटै राष्ट्रपति बनाउन सफल भए। तर देउवा भने कम्युनिस्ट पार्टीको पछि लागेर पार्टी कमजोर बनाउने इतर पक्षको आरोप छ। कंग्रेसमा नेतृत्व परिवर्तनको बहससँगै नीति महाधिवेशनको माग उठिरहेको छ। त्यसैले आगामी बैठकमा पार्टीको कार्ययोजना र कार्यतालिका प्रस्तुत हुनुका साथै नीति महाधिवेशनको मिति तय हुने कंग्रेस महामन्त्री थापा बताउँछन्। यो निर्वाचनभन्दा अगाडि गठबन्धन गर्ने जुन राजनीतिक संस्कृति नेपालमा प्रारम्भ भयो र त्यसले सिङ्गो नेपालको राजनीतिलाई जसरी गाँज्यो कि दलहरू स्वतन्त्र ढङ्गले सोच्न पनि नसक्ने जस्तो अवस्था जुन बन्न थालेको छ, काङ्ग्रेसको नीति महाधिवेशनले त्यसलाई ब्रेक लगाउनुपर्छ। कतिपय कुराहरूको नयाँ बाटो खोज्नुपर्ने छ, कतिपय लिइरहेको नीतिहरूलाई रोक लगाउनु पर्ने छ। त्यसैले अहिलेको हाम्रो ध्यान भनेको हामी पार्टीको बैठक गर्ने र बैठकबाट नीति महाधिवेशन सकेसम्म भदौको मसान्तभित्र नीति महाधिवेशन गर्ने गरेर मिति तय गरेर त्यो नीति महाधिवेशनलाई त्यसको पार्टीको हितमा सर्वोत्तम उपयोग गर्ने अहिलेको लागि चाहिँ हाम्रो ध्यान दृष्टि त्यसमा भएको अवस्था। नेपाली कांग्रेसको विधानमा नै दलको नेता परिवर्तन गर्न सकिने व्यवस्था भएको थापाको भनाइ छ। बहुमतले दलको नेता हटाउन सकिने व्यवस्था भएकाले कांग्रेस महामन्त्री थापा आफ्नो पक्षमा बहुमत जुटाउने कसरतमै छन्। पार्टी सभापतिको कार्यशैलीको विरोध गर्दै नेता कार्यकर्ता भेटघाटमा लागिरहेका थापाले अर्का महामन्त्री विश्वप्रकाश शर्माको साथ लिएर केही दिन अघि मात्रै जिल्ला सभापतिहरूको काठमाडौँमै भेला गरेका थिए। कांग्रेसकै तेस्रो पुस्ताका युवाहरूले कांग्रेस रूपान्तरण अभियान बन्दै देशव्यापी कार्यक्रम गर्दै हिँडेका छन्। पार्टीभित्रको विवाद उत्कर्षमा पुगेका बेला बस्न लागेको कांग्रेस केन्द्रीय समिति बैठकलाई कांग्रेस वृत्तले नै अर्थपूर्ण रूपमा लिएको छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 2 पटक आइतबार र बिहीबार लिएर आउँछौँ। आजको टु द पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।